च्यानल अनि यस भिडियोमा म तपाईलाई एसपीएल हिब्रू किबोर्ड कसरी डाउनलोड गर्ने भन्ने सिकाउने छु र इन्स्टलेसन पनि। अनि यो गरेपछि चाहिँ तपाईले हिब्रूमा टाइप गर्न सक्नुहुनेछ र म तपाईलाई यसको लिंक डिस्क्रिप्सनमा राख्ने छु। तपाईले पहिलो त्यो लिंकमा गएर चाहिँ तपाईले एसबीएल हिब्रू एसएल किबोर्ड ड्राइभरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अनि त्यसलाई तपाईले डाउनलोड गर्नुहोस् पहिला। ओके, एसबीएल हिब्रू एसएल किबोर्ड। ओके, यो हिब्रू टाइरो किबोर्ड हैन, तर एसआइएल किबोर्डलाई। अनि त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि ओके, यहाँ मैले अघि यहाँ क्लिक गरेको थिएँ, यो चाहिँ म्यानुअल डाउनलोड गरेको हो। म्यानुअललाई छोडिदिएँ मैले। हामीले चाहिँ ड्राइभरलाई डाउनलोड गर्नुपर्छ। यहाँ छ एसबीएल हिब्रू किबोर्ड ड्राइभर। ओके, अनि यो विन्डोजको लागि हो, विन्डोजमा डाउनलोड गर्नुहोस्। कि त तपाईँको म्याकिन्टोस हो भने म्याकिन्टोसको लागि तपाईँले विन्डोजलाई क्लिक गर्नुहोस्, किबोर्ड ड्राइभर। ओके, अनि यसलाई स्टार्ट डाउनलोड गर्नुहोस्। मेरोमा आइडिएम छ र यसले गर्दा आइडिएममा डाउनलोड हुन्छ, तर तपाईँको डाइरेक्ट डाउनलोड हुन्छ। डाउनलोड भएपछि फोल्डर खोल्नुहोस्। अनि यो जिप फाइलमा छ। ओके, बिब्लिकल हिब्रू एसएल। यो जिप फाइललाई चाहिँ हामीले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। ओके, म यो पहिला डाउनलोड गरेकोलाई म डिलिट गर्छु। ओके, आज डाउनलोड गरेको यो 15 तारिकको, यो राख्छु म। अनि डिलिट गरिदिन्छु। यो चाहिँ कन्फ्युज नहोस् भनेर, अब कन्फ्युज हुन्छ हामी, धेरै थाहा छ भने। ओके, अनि यति भइसकेपछि हामीले यसलाई चाहिँ एक्सट्र्याक्ट गरिदिनुपर्छ। यहाँ एक्सट्र्याक्ट हियर। ओके, एक्सट्र्याक्ट भइसकेपछि चाहिँ हामीले यसलाई यो सेटअप भन्ने फाइललाई डबल क्लिक गर्नुपर्छ। ओके, डबल क्लिक गरेपछि इन्स्टलेसन सुरु हुन्छ। ओके, लेट अस सी इन्स्टलेसन। यहाँ अनि त्यो डबल क्लिक गर्दाखेरि चाहिँ तपाईको तल तपाईको यो बारमा जुन चाहिँ अहिले देख्नुहुन्छ, यो बारमा यहाँ तपाईले यो देखिरहनु भएकोलाई ब्लिङ्क भइरहेछ। ओके, यसलाई चाहिँ तपाईले एलाउ गर्नुपर्छ। अनि मैले यसलाई क्लिक गरेर यसलाई यस भन्नुपर्छ। ओके, डु यु वान्ट टु एलाउ दिस एप भनेर अप्सन आउँछ, अनि त्यसलाई चाहिँ तपाईले यस गरिदिनुहोस्। ओके, यस गरिसकेपछि यहाँ तपाईले देख्नुहुन्छ हिब्रू बिब्लिकल हिब्रू एसएल हेज बिन सक्सेसफुली इन्स्टल भनेको छ। अनि यदि भइसकेपछि यसलाई क्लोज गरिदिनुहोस्। ओके, क्लोज भयो। अनि क्लोज गरिसकेपछि यहाँ किबोर्ड आएको छैन, बिब्लिकल हिब्रू एसपीएलको किबोर्ड आएको छैन। त्यो किन नआएको भने हामीले यसलाई रिस्टार्ट गर्नुपर्ने हुन्छ हाम्रो कम्प्युटरलाई। अनि रिस्टार्ट गर्नुभन्दा पहिला चाहिँ हामी फन्ट डाउनलोड गरौँ। अब हिब्रू एसपीएल फन्ट। ओके, सो एसपीएल हिब्रू फन्ट यो छ, अनि यसलाई हामीले डाउनलोड गर्नुपर्छ। ओके, अनि त्यो डाउनलोड गर्नलाई यहाँ क्लिक गर्नुहोस्। ओके, यहाँ डाउनलोड हुन्छ एसपीएल हिब्रू फन्ट। यसलाई सो इन फोल्डर गर्नुहोस्। फोल्डरमा देखाएपछि यहाँ मैले धेरै एसपीएल गरेको छ र यो छ एसपीएल हिब्रू। यसलाई डबल क्लिक गर्नुहोस् अनि इन्स्टल गर्नुहोस्। इन्स्टल। ओके, अलरेडी इन्स्टल भन्दैछ। म आई वान्ट टु रिप्लेस, यस। यति इन्स्टल भइसकेपछि क्लोज गर्नुहोस्। ओके, तपाईको यो सबै क्लोज गर्नुहोस्। एकछिन क्लोज गरिसकेपछि अहिले रिस्टार्ट गरिसकेको छु र फेरि भन्छु, मैले यो मेरो कम्प्युटरलाई रिस्टार्ट गरिसकेको छु। ओके, रिस्टार्ट गर्नुपर्छ। रिस्टार्ट गरिसकेपछि तपाईले एसपीएल किबोर्ड इन्स्टल राम्ररी गर्नुभएको छ भने तपाईले तपाईको यो इएनजी लेखेकोमा क्लिक गरे भने त्यहाँ तपाईले आफ्नो हिब्रू बिब्लिकल हिब्रू एसआइएल किबोर्ड पाउनुहुन्छ। ओके, यसरी यहाँ तपाईले देख्नुहुँदैछ बिब्लिकल हिब्रू एसआइएल, यो ट्रान्सलिट्रेसन चाहिँदैन। ओके, बिब्लिकल हिब्रू एसआइएल देख्नुहुँदैछ। यो भइसकेपछि तपाईले अब माइक्रोसफ्ट वर्ड खोल्नुहोस्। तपाईले फन्ट पनि डाउनलोड गर्नुभएको छ, इन्स्टल गर्नुभएको छ एसबीएल हिब्रू भन्ने। ओके, अनि डबल ब्ल्याङ्क डकुमेन्ट खोल्नुहोस्। अनि यति भइसकेपछि तपाईले यो किबोर्ड पहिला सेट गर्नुहोस् बिब्लिकल हिब्रूमा। ओके, यसमा त्यसपछि यहाँ फन्ट तपाईले एसबीएल, सरी यहाँ मैले फन्टले गर्दाखेरि कुनै पनि फन्टमा हुन्छ यो एसबीएल हिब्रू यहाँ छ। यसलाई क्लिक गरेँ अनि अब हालेर थिच्छु।
यहाँ म चेक गर्दैछु यहाँ मेरो गडबड भइरहेछ ओके होपरेस सरी क्याप्स लक छैन अलि पता भइरहेछ यहाँ गिमेल दालेट सबै कुरो ठिक ठाउँमा आइरहेछ तर आलेख मात्रै आएको छैन यहाँ ए थिच्दाखेरि चाहिँ पाठक आइरहेछ तर यो मेरो किबोर्डमा मात्रै हुनसक्छ तर तपाईँकोमा आउनसक्छ आर थिच्दा डेस आइरहेछ टी थिच्दा टाउ आइरहेछ एस थिच्दा हे आइरहेछ यो जब पनि तपाईँले एसपिएल हिब्रू डाउनलोड गर्नुहुन्छ तपाईँको कुनै पनि फन्ड यहाँ आउँदा नो प्रब्लम तर जति सक्दो यो एसपिएल हिब्रू छ भने राम्रो हुन्छ ओके जस्तै टाउ आइरहेछ यु थिच्दा किबोर्ड छ यो गिमेल ओके ए मात्रै आएको छैन सायद यो मेरोमा मात्रै प्रब्लम होला तपाईँकोमा आउनसक्छ यस प्रकारले तपाईँले गर्न सक्नुहुन्छ अनि तपाईँले भावेल्स हाल्दाखेरि चाहिँ ओके सरी मेरो यो फन्ट चेन्ज भयो ओके टु आइरहेछ सिप थिच्दा पता अनि अब तपाईँले यो यसको लेआउट चाहिँ हेर्नु पर्यो लेआउट हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ ओके मैले यहाँ ट्राई गर्दैछु ओके तपाईँले देख्न सक्नुहुन्छ यहाँ डी थिच्दा दालेत ई थिच्दा सेगोल आइरहेछ आर थिच्दा रेस आयो टी थिच्दा टाउ यो मैले गर्न खोजेको चाहिँ जे होस् हिब्रू टाइप भइरहेछ र यसले करेस्पोन्ड पनि गरिरहेछ सेम सिङ्क्रोनाइज भइरहेछ यस प्रकारले तपाईँले हिब्रू चलाउनुहुन्छ थ्याङ्क यू भेरी मच फर वाचिङ